तीतसको पुस्तक 2 अध्यायको हामी 1 देखि 5 पद पढ्नेछौँ। तर विशेष गरी हामी 4 र 5 पदबाट ख्रिस्टमा तरुणी स्त्रीहरू कस्तो हुनुपर्छ भन्ने विषयमा हेर्नेछौँ। ख्रिस्टमा तरुणी स्त्रीहरू कस्तो हुनुपर्छ। अनि यहाँ थुप्रै कुराहरू छन्। अनि प्रभुको इच्छामा यहाँ कम्तीमा यहाँ के देख्छौँ भने तरुणी स्त्रीहरू चाहिँ पहिलो कुरा सचेत हुनुपर्छ। दोस्रो कुरा आफ्ना आफ्ना पतिलाई प्रेम गर्नुपर्छ। तेस्रो कुरा आफ्ना नानीहरूलाई माया गर्नुपर्छ। अनि चौथो कुरा चाहिँ आत्मसंयमी हुनुपर्छ। पाँचौँ कुरा पतिव्रता हुनुपर्छ। छैठौँ ऊ घर सम्हाल्ने हुनुपर्छ। सातौँ ऊ भला हुनुपर्छ। र आठौँ आफ्ना आफ्ना पतिका आज्ञाकारी हुनुपर्छ। तरुणी स्त्रीहरू कस्तो हुनुपर्छ। तरुणी भनेको को? यहाँ चाहिँ तीतस 2 अध्यायको 1 पददेखि 5 पद पढ्दाखेरि तीतसको पुस्तक पावलले तीतसलाई क्रेट भन्ने एउटा टापुमा छोडेका थिए। क्रेट चाहिँ दुष्ट मानिसहरू, सधैँ झुट बोल्ने, दुष्ट पशु जस्ता अल्छे घिचुवाहरू अनि अधर्मले लादिएको अधर्मी जीवन जिउने मानिसहरूको एउटा सहर जस्तै थियो। अनि त्यो ठाउँमा पावलले तीतस परमेश्वरको सेवकलाई उहाँको कामको निम्ति त्यहाँ छोडेका थिए। अनि त्यहाँ केही जिम्मेवारीहरू दिएका थिए तीतसलाई। त्यहाँ प्राचीनहरू नियुक्त गर्नुपर्ने जिम्मेवारी थियो। त्यहाँ झुटा शिक्षकहरूको बारेमा उनीहरूलाई चेतावनी दिन तयार बनाउनु पर्ने जिम्मेवारी थियो। अनि 2 अध्यायमा हामी देख्छौँ कि 2 अध्यायमा चाहिँ पावलले तीतसलाई केही समूहका व्यक्तिहरू, केही उमेर समूह अनि यहाँ दासहरूलाई पनि केही अर्थीहरू दिन यहाँ सिकाइरहेका छन्। यहाँ चाहिँ बुढा मानिसबाट पहिला तीतस आफैबाट सुरु गर्छन्। तीतस तिम्रो बोलीचाली चाहिँ कस्तो हुनुपर्छ, खाँटी शिक्षालाई सुहाउने। त्यसपछि बुढा मानिसहरू कस्तो हुनुपर्छ, बुढी स्त्रीहरू कस्तो हुनुपर्छ, अनि तरुणी स्त्रीहरू कस्तो हुनुपर्छ, जवान पुरुषहरू कस्तो हुनुपर्छ, जवान प्रचारकहरू कस्तो हुनुपर्छ, दासहरू कस्तो हुनुपर्छ अनि कसरी जिउनुपर्छ भन्दै 2 अध्यायको 1 देखि 10 पदसम्म यी विभिन्न समूहका व्यक्तिहरूलाई पावलले अर्थी दिन्छन्। अनि त्यसपछि 11 पददेखि 15 पदमा चाहिँ सबै विश्वासीहरूलाई समेटेर परमेश्वरको अनुग्रह पाएकाहरूले कसरी जिउनुपर्छ भन्ने कुराको यो गम्भीर शिक्षाहरू हामी देख्छौँ। हामी तीतस 2 को 1 देखि 5 पद पहिला पढ्नेछौँ। यहाँ यस्तो लेखेको छ, तर तिमीले चाहिँ खाँटी शिक्षालाई सुहाउने कुराहरू बोल र बुढा मानिसहरू सचेत, गम्भीर, आत्मसंयमी हौन्, विश्वासमा, प्रेममा, धीरजमा पक्का हौन्। यही प्रकारले बुढी स्त्रीहरूको चालचलन पवित्रतालाई सुहाउँदो होस्, न झुटा दोष लगाउने, न पियक्कड, तर असल असल कुराहरू सिकाउने। तिनीहरूले तरुणी स्त्रीहरूलाई सचेत हुन, आफ्ना आफ्ना पतिलाई प्रेम गर्न, आफ्ना नानीहरूलाई माया गर्न सिकाउन्। आत्मसंयमी, पतिव्रता, घर सम्हाल्ने, भला, आफ्ना आफ्ना पतिका आज्ञाकारी हुन सिकाउन् कि परमेश्वरको वचनको निन्दा नहोस्। यहाँ चाहिँ तीतसलाई नै अर्थी दिएपछि बुढा मानिसहरूलाई पनि यस्तो हुनुपर्छ। तीतस बुढा मानिसहरू यसरी सिकाऊ। बुढी स्त्रीहरू यस्तो हुनुपर्छ तीतस। अनि बुढी स्त्रीहरूको एउटा जिम्मेवारी छ। पहिला उनीहरू आफ्नै जीवन प्रभुमा, उहाँको सुसमाचारको, उहाँको अनुग्रहको योग्य हुनु खाँचो छ। अनि त्यसपछि उनीहरूले तरुणी स्त्रीलाई सिकाउन खाँचो छ। तपाईँ जो बुढी स्त्रीहरू हुनुहुन्छ, अनि म यहाँ बुझ्दछु तरुणी स्त्रीहरू भनेको चाहिँ उनीहरू हुन् जो लगभग 50 वर्ष कटेका छैनन्। बुढी स्त्रीहरू भनेका उनीहरू हुन् जो लगभग 50 वर्षदेखि माथि छन्। तर ठ्याक्कै यति नै वर्षको उमेर भनेर पावलले तोकेका छैनन्। अनि तपाईँ जो बुढी स्त्रीहरू हुनुहुन्छ, तपाईँहरूलाई यहाँ पावलको अर्थी छ, तपाईँको चालचलन चाहिँ पवित्रतालाई सुहाउँदो हुनुपर्छ, झुटा दोष लगाउने होइन, अनि यो संसारको कुराले मत्त भएको पियक्कड जस्तो होइन, तर सिकाउने खालको व्यक्ति हुनुपर्छ। तपाईँले प्रभुलाई पाउनु भएको कति समय भयो?
अनि तपाईँ प्रभुसँग हिँड्न थाल्नुभएको कति समय भयो? तपाईँको चालचलन कस्तो छ? अनि के तपाईँ अरूलाई सिकाउने खालको व्यक्ति हुनुहुन्छ? तर यहाँ तरुणी स्त्रीहरूको बारेमा हामी अर्को कुरा देख्छौँ। तरुणी स्त्रीहरूलाई सिकाइनुपर्छ। तरुणी स्त्रीहरू सिक्ने खालको हृदयको हुनुपर्छ। तरुणी स्त्रीहरूले चाहिँ मैले सिक्न खाँचो छ भनेर महसुस गर्नुपर्छ। अनि जब सिकाइन्छ उनीहरू सिकाइने किसिमको व्यक्तिहरू हुनुपर्छ। जवान पुरुषहरू, जब तपाईँ विवाहको लागि सोच्नुहुन्छ, तपाईँले सबभन्दा पहिला विचार गर्नुपर्ने चाहिँ यो हो कि जुन स्त्रीसँग म विवाह गर्न चाहन्छु, के त्यो स्त्री सिक्ने खालको व्यक्ति हो कि होइन। यहाँ तरुणी स्त्रीहरूलाई सिकाइनुपर्छ भन्ने कुरा हामी देख्छौँ। तरुणी स्त्रीहरू 4 पद र 5 पद फेरि पढौँ। तिनीहरूले तरुणी स्त्रीहरूलाई सिकाउन् के गर्न? सचेत हुन, आफ्ना आफ्ना पतिलाई प्रेम गर्न, आफ्ना नानीहरूलाई माया गर्न सिकाउन्, आत्मसंयमी, पतिव्रता, घर सम्हाल्ने, भला, आफ्ना आफ्ना पतिका आज्ञाकारी हुन सिकाउन् कि परमेश्वरको वचनको निन्दा नहोस्। धेरै जवान स्त्रीहरूलाई घर निर्माणको काम कति महत्त्वपूर्ण जिम्मेवारी हो भन्ने कुरा थाहा नै छैन। यो दुःखलाग्दो कुरा हो। अनि घर निर्माण कसरी गर्नुपर्छ भन्ने व्यावहारिक ज्ञान पनि छैन। त्यही कारण अहिले संसारमा भएका थुप्रै स्त्रीहरूको विचार गर्नुहोस्। तरुणी स्त्रीहरू, तरुणी भनेको 15-16 वर्षको मात्र होइन, 40-50 वर्षसम्मकाहरू जसका घरमा पतिहरू छन्, आफ्ना नानीलाई हुर्काइरहेका छन्, त्यस्ता स्त्रीहरू, घरमा भएका अहिले थुप्रै तरुणी स्त्रीहरू चाहिँ आफ्ना आफ्ना घरमा दिनरात हिन्दी टेलिफिल्मका सिरियलहरू हेर्न अनि गफ गरेर समय बिताउन आफ्नो समयहरू खर्च गरिरहेका छन्। अहिलेको संसारले के बुझेको छ? अहिलेको वर्तमान संसारका तरुणी स्त्रीहरूले के बुझेका छन्? उनीहरूले यस्तो बुझेको छन्, स्त्रीहरू चाहिँ घर सम्हाल्दै घरमै बसिरहनु भनेको समयको खर्च गर्नु मात्र हो। उनीहरूले यस्तो बुझेका छन्, स्त्रीहरूको वास्तविक सफलता भनेको शिक्षित हुनु अनि आर्थिक रूपमा आत्मनिर्भर हुनु हो। अनि उनीहरूले यसरी बुझेका छन्, छोराछोरीहरू भनेको चाहिँ मैले जे गर्न सक्थेँ, मेरो उद्यमशीलता, यसको निम्ति बोझहरू हुन्। छोराछोरीहरू भए भने मैले मेरो सफलता हात पार्न उनीहरूलाई छिट्टै मोन्टेसरीमा वा डे स्कुलमा हालिदिइहाल्नुपर्छ। स्त्रीहरू पुरुषहरूको अधीनमा भएर बस्नु हुँदैन, तर समान हकको निम्ति लड्नुपर्छ। हो, अहिलेको संसारले यो बुझेको छ। त्यसैले अहिले संसारका प्राय तरुणी स्त्रीहरू कहाँ छन्? कहाँ व्यस्त छन् थाहा छ तपाईँहरूलाई? उनीहरू पार्कहरूमा व्यस्त छन्, उनीहरू सिनेमा हलहरूमा व्यस्त छन्, डान्स बारहरूमा व्यस्त छन्, पार्टीहरूमा व्यस्त छन्, सामाजिक सञ्जालमा, फेसबुक, टिकटक यस्ता कुराहरूमा व्यस्त छन्, अथवा आफ्नो करियर बनाउन, आफू सफल हुन विदेशमा जानलाई अनि यस्ता सपनाहरू बोकेका छन्। संसारले सिकाउने यस्तै कुरा हो। यो कुराहरू परमेश्वरको वचनको विपरीत छन्। संसारका स्त्रीहरू परमेश्वरको वचनको उल्टो जिरहेका छन्। तर यदि तपाईँ आफूलाई म प्रभुलाई चिन्ने स्त्री हुँ भन्नुहुन्छ भने प्रभुलाई चिन्ने तरुणी स्त्रीहरू यस्तो हुनुहुँदैन। उनीहरूले चाहिँ यो दुष्ट र भ्रष्ट संसारमा परमेश्वरको निष्कलङ्क सन्तानहरू चाहिँ जिउनुपर्छ। साथै संसारका तरुणी स्त्रीहरूलाई चाहिँ ठिक चालचलन सिकाउने मानिसहरू छैनन्। उनीहरूलाई आफ्नो इच्छाअनुसार सिकाउने व्यक्तिहरू प्रशस्त छन्, तर ठिक चालचलन सिकाउने व्यक्तिहरू छैनन्। तर परमेश्वरको मण्डलीमा त्यस्तो हुनुहुँदैन। यहाँ जवान स्त्रीहरूलाई मण्डलीका अगुवाहरू र साथै मण्डलीका बुढी स्त्रीहरूले पनि भक्तिको जीवन जिउन सिकाउनुपर्छ। त्यहाँ स्त्रीहरू सिक्न इच्छुक हुनुपर्छ, तर त्यहाँ सिकाउनलाई इच्छुक र सिकाउन योग्य व्यक्तिहरू हुनुपर्छ। अनि तरुणी स्त्रीहरू चाहिँ सिक्ने खालको व्यक्ति हुनुपर्छ। सिक्ने काम चाहिँ जीवनभर चल्ने कुरा हो। हामीले कहिले पनि सबै कुरा एकैचोटि सिक्न सक्दैनौँ। सिक्ने काम चाहिँ यो जीवनभर चल्ने कुरा हो। जीवनको हरेक पाइलाहरूमा ती सिक्ने कुराहरू आउँछन्। ऊ एउटा बालक हुँदादेखि उसको सिक्ने काम सुरु हुन्छ भने उसको शरीरको मृत्यु नहुन्जेल पनि ऊ सिकिरहन्छ। अझ हामी त अनन्ततामा परमेश्वरसँग रहिरहँदा उहाँको बारेमा हामी अनन्तसम्म सिकिरहन्छौँ। सिक्ने काम कहिले पनि अन्त्य हुँदैन। त्यसैले हाम्रो ख्रिस्टीय जीवन चाहिँ खालि यो युगको लागि मात्र होइन, यो जीवनको लागि मात्र होइन, यो अनन्तताको लागि हो। अनि जसले सिक्दैन ऊ कहिले पनि बढ्न सक्दैन। त्यसैले सिकाउनु पर्छ। बुढी स्त्रीहरू
हाम्रो मण्डलीहरूमा यस्ता बुढी स्त्रीहरू हुनुपर्छ जसको आफ्नै चालचलन पवित्रतालाई सुहाउने र साथै ऊ सिकाउने खालको व्यक्ति, तरुणीहरूलाई सिकाउने खालको व्यक्ति, बसेर हावाको गफ गर्ने होइन तर सिकाउने खालको व्यक्ति। त्यहाँ सिकाउनु पर्ने कुराहरू थुप्रै छन्। तपाईँहरू भन्नुहोला के सिकाउनु पर्छ र? अहिलेको बच्चाहरू त सब जानेका हुन्छन्। जानेको भए यहाँ सिकाऊ भन्नु पर्थेन। त्यहाँ सिकाउने थुप्रै कुराहरू छन्। अनि यहाँ हामीले 8वटा कुराहरू हेर्दैछौँ। अनि यो कुनै पनि स्वतः विकास हुँदैन, सिकाइनुपर्छ, सिक्नुपर्छ, उन्नति गर्दै जानुपर्छ। अनि त्यसैले जो स्त्री साँच्चै बुद्धिमानी छ ऊ चाहिँ सिक्न इच्छुक खालको व्यक्ति हो, ऊ सिक्नलाई प्रयत्न गर्ने व्यक्ति हो, सिक्नलाई प्रार्थना गर्ने व्यक्ति हो र सिक्नलाई सहायता माग्ने व्यक्ति हो। मलाई सिकाइदिनुहोस् भन्ने खालको व्यक्ति हो। के तपाईँ यस्तै खालको व्यक्ति हुनुहुन्छ? अब तरुणी स्त्रीहरूलाई के हुन सिकाउनु पर्छ त? उनीहरूको जीवन कस्तो हुन सिकाइनु पर्छ त? सबभन्दा पहिलो कुरा हामी यहाँ देख्छौँ 4 पदमा, तरुणी स्त्रीलाई सचेत हुन सिकाउन्। सचेत, यो चाहिँ यहाँ सचेत भन्ने जुन शब्द छ यसको अर्थ चाहिँ के हो भने सावधान हुनु, संयमित मन हुनु, आफैलाई नियन्त्रण गर्नु, आफैलाई अनुशासित राख्नु अनि यसरी व्यवहार गर्नु भन्ने अर्थ दिने शब्द। यो चाहिँ वास्तवमा हाम्रो सोचाइको, हाम्रो मनको एउटा अवस्था हो कि म मेरो मनलाई परमेश्वरको निम्ति अनुशासित राख्दैछु। म ख्रीष्टप्रति भक्तिले भरिएको छु, उहाँलाई खुसी पार्न चाहन्छु, उहाँको इच्छा खोजिरहन्छु, उहाँको वचनले भरिन चाहन्छु अनि म हरेक गलत र खराब विचारलाई फाल्दिन चाहन्छु। यस्तो खालको मनलाई सचेत मन भन्छ। के तपाईँको यस्तो मन छ? यहाँ हामी देख्छौँ कि तरुणी स्त्रीलाई सिकाइनु पर्ने सबभन्दा पहिलो कुरा नै, यहाँ 8वटा सूचीमा सबभन्दा पहिलो कुरा नै यहाँ सचेत भन्ने शब्द प्रयोग गरेको छ। सबभन्दा पहिलो कुरा नै यही हो। उनीहरूलाई अनुशासित हुन सिकाइनुपर्छ, आफ्नो मनलाई नियन्त्रणमा राख्न सिकाइनुपर्छ। परमेश्वरको सन्तानले आफ्नो सोचाइहरूलाई परमेश्वरको वचनभन्दा बाहिर बग्न दिनु हुँदैन। हेर्नुहोस्, एउटा तरुणी स्त्रीको रूपमा, जब एउटा स्त्री भनौँ एउटा तरुणी स्त्रीको रूपमा संसारबाट धेरै खतराहरूको सामना गर्नुपर्छ। आत्मिक खतरा, नैतिक खतरा, शारीरिक खतरा पनि। एउटा तरुणी स्त्रीको धेरै अविश्वासी मित्रहरू हुन्छन् जसले उनीहरूलाई आफ्नो सांसारिक विचारहरूद्वारा खराब प्रभाव पार्न सक्छन्। अहिलेको संसारको विचार गर्नुहोस्, उनीहरूले कसरी मान्छेको मनहरूलाई नियन्त्रण गरेको छ। हलिउड, बलिउडमा देखाइने अभिलाषापूर्ण प्रेम सम्बन्ध, ती फिल्महरूमा देखाइने बदलाको भावना, आधुनिक बन्ने फेसन, सुन्दरताको घमण्ड अनि असामान्य खालको जीवनशैली अनि म पाइतो, यो सब कुराहरू अब भन्ने भने खास चलचित्रमा मात्र सीमित छैनन्, तर यस्ता संसारले सिकाएको हुनाले उनीहरूको जीवनमा पनि त्यसरी नै जिरहेका छन्। सचेत नभएकोले, आफ्नो मनलाई अनुशासित नराखेकोले संसारका धेरै स्त्रीहरू कुबाटो लागेका छन्। आफ्नो घर सम्हालेको छैन, आफ्नो पतिबाट अलग भएका छन्, पराई पुरुषहरूसँग लागेका छन्, आफ्नो नानीहरूलाई दिनुपर्ने माया ममता साथ हुर्काएका छैनन्। अझ भन्ने हो भने त पेटमा आएको बच्चालाई पनि गर्भपतन गरेर फ्याँक्दिने गर्छन् अनि आफ्नै जीवन पनि बर्बाद पार्छन्। त्यसैले यो हलिउड, बलिउड अनि यो नारीवाद अनि अरू शैतानी खराब विचारहरू बोकेको माध्यमहरूले चाहिँ तरुणीहरूलाई निकै प्रभावित पारेको छ। हो, तर ईश्वरीय तरुणी स्त्रीहरू चाहिँ सचेत हुनुपर्छ, जागर हुनुपर्छ, आफ्नो मनलाई परमेश्वरको वचनको सहायताले उहाँको वचनको अधीनतामा राख्नुपर्छ। यो ख्रिस्टीय जीवनको जग हो। सचेत हुनु, आफ्नो मनलाई अनुशासित राख्नु, आफ्नो मनलाई संसारका विचारहरूले बगाएर लग्न नदिनु। किनभने खास ध्यान दिनुपर्ने कुरा भनेको खालि यो संसारका फिल्महरू, संसारका विचारहरू, संसारका स्त्रीहरूको कुराहरू होइन, तर ध्यान दिनुपर्ने त्यहाँ थुप्रै आत्मिक कुराहरू छन्। बाइबलले भन्छ जे कुरा असल छ, जे कुरा मनोहर छ, तारिफ गर्न लायकको छ, यदि कुनै सद्गुण छ भने, यदि कुनै त्यहाँ असल कुराहरू छ भने त्यसमा ध्यान देऊ। फिलिप्पी 4:8। त्यसैले बुद्धिमान र सचेत तरुणी स्त्री चाहिँ ऊ हो जसले आफ्नो हरेक सोचाइलाई परमेश्वरको वचनसँग जोख्ने गर्छिन्, दाँच्ने गर्छिन्, जाँच्ने गर्छिन् अनि कुनै पनि कुरालाई अन्धाधुन्दा पछ्याउँदिनन्। त्यसो भए प्रश्न आउँछ, मैले मेरो मनलाई सचेत राख्न के गर्नुपर्छ?
पहिले त तपाईँले साँच्चै प्रभुलाई पाउनु भएको छ कि छैन भन्ने कुरा निश्चित हुनुपर्छ। अनि त्यसपछि तपाईँ हनोक जस्तै परमेश्वरको साथमा हिँडिरहनुपर्छ। दाउदले जस्तै परमेश्वरको वचनलाई प्रेम गर्नुपर्छ। तपाईँको हृदयभित्र ख्रीष्टको वचनले प्रशस्त गरी बास गर्नुपर्छ। किनभने भजन सङ्ग्रह 119:9 लेखिएको छ, जवान मानिसले आफ्नो चाल के गरेर शुद्ध राख्न सक्छ? तपाईँको वचन अनुसार त्यसमा ध्यान दिएर नै। त्यसैले परमेश्वरको वचनमा नै हाम्रो चालहरूलाई शुद्ध राख्ने सामर्थ्य छ। हामी यो संसारको घोर अन्धकारमय बाटोमा हिँडिरहेका छौँ। हाम्रो खुट्टाहरूले ठेस लाग्न सक्छ, हामी लड्न सक्छौँ, तर परमेश्वरको वचन हाम्रो पाउहरूको निम्ति बत्ती, हाम्रो बाटोको निम्ति ज्योति हो। त्यसैले बाइबल पढ्नुहोस्, बाइबल अध्ययन गर्नुहोस्, कण्ठस्थ गर्नुहोस्, दिनरात मनन गर्नुहोस्। यस्तो गर्ने हरेक तरुणी स्त्री सचेत हुन्छन्। यस्तो गर्ने हरेक तरुणी स्त्रीले आफूलाई शुद्ध राख्नेछिन्, आफ्नो पतिलाई प्रेम गर्नेछिन्, आफ्ना नानीहरूलाई माया गर्नेछिन्, घर सम्हाल्नेछिन्। अनि समयको क्रममा जब यी तरुणी स्त्रीहरू चाहिँ बुढी स्त्री हुन्छन्, तब उनीहरू आफू पछिका तरुणी स्त्रीलाई सिकाउन सक्ने हुनेछिन्। त्यसैले आफ्नो मनलाई सचेत राख्नु, नियन्त्रित राख्नु प्रभुको वचनद्वारा। दोस्रो कुरा, तरुणी स्त्रीलाई के सिकाउनु पर्छ? यहाँ 4 पदमा भनेको छ, आफ्ना आफ्ना पतिलाई प्रेम गर्न। आफ्ना आफ्ना पतिलाई प्रेम गर्न। यहाँ चाहिँ अब यहाँ धेरै शब्दहरू छ आफ्ना आफ्ना पतिलाई प्रेम गर्न, तर ग्रिकमा हेर्ने भने एउटै शब्द हो, फिलान्ड्रोस भन्ने शब्द हो। यहाँ चाहिँ आफ्नो पति वा आफ्नो पुरुष, आफ्नो पतिप्रति चाहिँ हुनुपर्ने स्वाभाविक माया, एउटा स्नेहपूर्ण र मित्रभावको माया भन्ने अर्थ बुझाउँछ। एफएसी 5:25 चाहिँ पतिहरूले आफ्नो पत्नीलाई आगापी प्रेम गर्नुपर्छ भनेको छ। भनेको ख्रीष्टले क्रुसमा हाम्रो लागि गर्नुभएको बलिदानपूर्ण निशर्तपूर्ण प्रेम। तर यहाँ चाहिँ फिलोस भन्ने शब्द प्रयोग गरेर यहाँ स्नेहमय, तत्परतापूर्ण, पतिव्रतापूर्ण, मित्रतापूर्ण प्रेम गर्नुपर्छ भनेर यहाँ सिकाउन खोजिएको। यस्तो खालको प्रेम स्वतः आउँदैन। विवाह हुन बित्तिकै एउटा स्त्रीले आफ्नो पतिलाई स्वतः रूपमा यस्तो खालको प्रेम गर्न सक्दैन। स्वतः आउने प्रेममा त स्वार्थ लुकिएको हुन्छ। हामीलाई स्वतः आउने प्रेममा स्वार्थ घोलिएको हुन्छ। त्यहाँ ईश्वरीय किसिमको प्रेम, स्नेह अनि पतिव्रतापूर्ण प्रेम हुँदैन। त्यसैले यस्तो प्रेम गर्न सिकाइनु पर्दो रहेछ। एउटा पत्नीले म मेरो पतिको जीवन मित्र हुँ, उहाँसँग जीवनको यात्रामा सहयात्री हुँ भनी जान्दै आफ्नो पतिप्रति अति नै मायालु हुनुपर्छ र तिनको सहयोगी हुनुपर्छ। पत्नीले कहिले पनि आफ्नो पतिको बारेमा तुच्छ शब्दहरू प्रयोग गर्ने, तिनीसँग कडा शब्दहरू प्रयोग गरेर बोल्ने, आफ्नो पतिलाई होच्याउने र निरुत्साहित पार्ने कुराहरू बोल्नु हुँदैन। त्यस्तो कामहरू पनि गर्नु हुँदैन। साथै पत्नीले आफ्नो पतिलाई धोका दिने, झुट बोल्ने र अधीनतामा बस्न इन्कार गर्ने गर्नु हुँदैन। परमेश्वरले यसलाई घृणा गर्नुहुन्छ। तर बरु एउटा बुद्धिमान ईश्वरीय तरुणी स्त्रीले आफ्नो पतिलाई समर्थन गर्छिन्, तिनको काममा काँध हाल्छिन् र तिनको बारेमा असल वचनहरू बोल्छिन्। साथै आफ्नो पतिको निम्ति प्रार्थनामा सङ्घर्ष गर्छिन्। अब जुन ठाउँमा यी मानिसहरू थिए, क्रेट भन्ने ठाउँ, त्यहाँ चाहिँ मान्छेहरू अल्छे, दुष्ट अनि झुठा मानिसहरू थिए। अनि यस्तो दुष्ट ठाउँमा परमेश्वरलाई प्रेम गर्दै मुक्ति पाएको एउटा ख्रिस्टीय पुरुषको निम्ति चाहिँ ठिक तरिकाले जीवन जिउनु, परिवारको निम्ति प्रबन्ध गर्नु अवश्य पनि सजिलो थिएन। अनि त्यसरी नै अहिलेको वर्तमान संसारमा पनि जब यहाँ दुष्टताहरू प्रशस्त छ, यसको बिचमा अनि यस्तो दुष्ट संसारमा परिश्रम गर्दै सङ्घर्ष गर्दै आफ्नो परिवारको देखरेख गर्न कुनै पनि ख्रिस्टीय पतिको निम्ति सजिलो अवश्य पनि छैन। पतिले चाहिँ मानिसहरूबाट विभिन्न दबाव अनि समस्याहरूको सामना गर्नुपर्छ। काम गर्ने ठाउँमा मालिकको खराब शब्दहरू सुन्नुपर्छ, दुर्व्यवहारहरू सहनुपर्छ। अनि अरू ठाउँहरूमा मानिसहरूसँगको त्यहाँ कति कुराहरू सङ्घर्ष गर्नुपर्ने हुन्छ। अनि दिनभरिको सङ्घर्षमा जिएर सङ्घर्ष गरेर अनि घर आइपुग्दाखेरि चाहिँ त्यहाँ
आफूलाई मिठा शब्दहरू बोल्ने, आफूलाई न्यानो माया देखाउने, हौसला दिने पत्नीसँग हुनु कति ठुलो आनन्द र राहतको कुरा हुन्छ। यो त ख्रिस्टकै चरित्र हो, किनभने ख्रिस्टले चाहिँ मलाई साथी भन्नुभएको छ, मलाई हौसला दिनुहुन्छ, मलाई मेरो बोझमा उहाँले काँध थापिदिनुहुन्छ र मसँग भइदिनुहुन्छ। त्यसैले जवान स्त्रीहरूमा पनि यस्तै खालको प्रेम हुनुपर्छ। ख्रिस्टसँग हिँड्नाले यस्तो प्रेमको विकास हुन्छ। त्यसैले केही प्रश्नहरू विचार गर्नुहोस्, जवान स्त्रीहरू, तरुण स्त्रीहरू जसको पति हुनुहुन्छ, आफ्नो पतिको बारेमा तपाईँ कसरी सोच्ने गर्नुहुन्छ? कि उहाँको निम्ति तपाईँ परमेश्वरप्रति धन्यवादी हुनुहुन्छ कि हुनुहुन्न? आफ्नो पतिको भावनाहरू र खाँचोहरू तपाईँले बुझिदिनुहुन्छ कि हुँदैन? अनि आफ्नो पतिलाई कसरी खुसी राखौँ भनेर सोच्नुहुन्छ कि हुन्न? अनि प्रभुमा रहेर, ख्रिस्टमा रहेर आफ्नो पतिलाई दिनुपर्ने कोमलता, प्रेममय वैवाहिक कर्तव्य पुरा गर्नलाई तपाईँ साँच्चै होसियार बन्नुहुन्छ कि हुन्न? उहाँको निम्ति प्रार्थना गर्नुहुन्छ कि हुन्न? उहाँप्रति सत्यवादी हुनुहुन्छ कि हुन्न? आफ्नो पतिलाई, आफ्ना पतिलाई प्रेम गर्नु एउटा असल जीवन साथी जस्तै हो। पतिहरूको पनि केही जिम्मेवारीहरू छ, तर यहाँ हामी तरुणी स्त्रीहरूको कुरा गर्दैछौँ। यहाँ अर्को तेस्रो कुरा पनि हामी हेरौँ, तरुणी स्त्रीहरूलाई के गर्न सिकाइनुपर्छ? यहाँ भनेको छ आफ्ना नानीहरूलाई माया गर्न सिकाइनुपर्छ। आफ्ना नानीहरूलाई माया गर्न सिकाइनुपर्छ। यहाँ हामी के बुझ्छौँ भने, हामीले भनौँला होइन, आमाले त आफ्नो बच्चाहरूलाई त स्वभावले माया गरिहाल्छ नि, तर हामी यहाँ पढ्दाखेरि के बुझ्छौँ भने, जसरी परमेश्वरले गरेको चाहनुहुन्छ माया आमाले नानीहरूलाई, त्यसरी गर्न हामीलाई स्वभाव अहिले आउँदैन। यो अचम्म लाग्ला, किनभने नानीहरूलाई संसारमै सबैभन्दा धेरै माया गर्ने त आमाहरू हुन् भनेर भन्ने गरिन्छ। एक हिसाबले सत्य पनि हो, तर हामीले ईश्वरीय माया के हो त्यो चाहिँ परमेश्वरको वचनको दृष्टिकोणबाट बुझ्नुपर्छ। केही बुँदाहरू तपाईँलाई म बाँड्नेछु, सबै त होइन, तर केही बुँदाहरू। आफ्नो सन्तानलाई माया गर्नु भनेको के हो? आफ्नो सन्तानलाई माया गर्नु भनेको चाहिँ यो सन्तान परमेश्वरले दिनुभएको इनाम हो भनेर बुझ्नु हो। यो नै ईश्वरीय माया हो। आफ्नो सन्तान परमेश्वरले बनाउनु भएको व्यक्ति हो भनेर बुझ्नु ईश्वरीय माया हो। अनि आफ्नो सन्तान चाहिँ परमेश्वरलाई नै अर्पण गरिदिने अठोट गर्नु ईश्वरीय माया हो। आफ्नो सन्तानलाई बाइबलले अर्ती र आज्ञाहरू दिनु ईश्वरीय माया हो। आफ्नो सन्तानलाई ठिक तरिकाले तालिम दिनु ईश्वरीय माया हो। अनि आफ्नो सन्तानहरू बीच पक्षपात नगर्नु ईश्वरीय माया हो। अब यो कुरालाई बिस्तारै विचार गरौँ। के हो त आफ्नो सन्तानलाई, आफ्नो नानीलाई माया गर्नु भनेको? पहिलो कुरा त आफ्नो सन्तान परमेश्वरले दिनुभएको इनाम हो भनेर बुझ्नु नै ईश्वरीय माया हो। गर्वको फल परमेश्वरको इनाम हो, तर मानिसहरूले स्वाभाविक रूपमा यसरी कहिले पनि बुझ्दैनन्। त्यसैले विचार गर्नुहोस्, हरेक दिन यो संसारमा असङ्ख्य बालकहरूलाई गर्भपतन गरेर फ्याँकिन्छ। के त्यहाँ माया छ र? छैन। परमेश्वरले गर्भपतनलाई घृणा गर्नुहुन्छ। अब पेटभित्र भएको बच्चालाई विज्ञानले र डाक्टरहरूले भ्रूण मात्र भनेर भन्छन् भने परमेश्वरले त उसलाई उसलाई बालक भन्नुभएको छ बाइबलमा। मानिसको हृदय कतिसम्म दुष्ट र स्वार्थी छ भन्ने कुरा हामी बाइबलमा देख्छौँ। एउटा घटना घटेको छ बाइबलमा, दोस्रो राजा 6 अध्यायमा, जहाँ सामरियामा घोर अनिकाल लागेको थियो। अनि घोर अनिकाल लागेर खान पनि नपाएकोले दुईजना आमाहरूले आफ्नो आफ्नो बच्चालाई पकाएर खान समेत सहमत भएका थिए। त्यो पढ्दा हामीलाई घिन लाग्छ, यी त्यस्ता व्यक्तिहरू सम्झेर हामीलाई वाक्क लाग्छ। तर आज हरेक दिन गर्भको बालकलाई मारेर मानिसहरूले आफ्नो हृदयको यस्तै अवस्था प्रकट गरिरहेका छन्। तर परमेश्वरको जनले यसलाई यो घोर दुष्टता हो, यो हत्या हो भनेर बुझेको हुन्छ। त्यसैले हामीले बुझ्नुपर्छ कि गर्भमा आएको हरेक बालक परमेश्वरबाट सृजिएको, अनि आफ्नो सन्तान चाहिँ परमेश्वरले नै बनाउनु भएको व्यक्ति हो भनेर बुझ्नु पनि ईश्वरीय माया हो। तपाईँलाई थाहा छैन, कति बालकहरू चाहिँ सामान्य रूपमा जन्मिँदा स्वस्थ जन्मिन्छन्, तर केही बालकहरू चाहिँ जन्मदै
शारीरिक रूपमा दुर्बल र अपाङ्ग भएर जन्मेका हुन्छन्। यस्तो अवस्थामा चाहिँ आफ्नै छोराछोरी भए पनि कतिले उनीहरूलाई बोझको रूपमा लिन्छन्, भारको रूपमा लिन्छन्, उनीहरूलाई तुच्छ ठान्छन्, बेवास्ता गर्छन्, पुरै माया दिन सक्दैनन् उनीहरू अपाङ्ग भएकै कारणले। अझ अहिलेको प्राविधिक युगमा त आफ्नो पेटमा भएको बच्चा दुर्बल छ, अपाङ्ग छ कि छैन जाँच्न सकिन्छ। अनि कति बुबा आमाले चाहिँ त्यस्तो छ भने पेटबाट फ्याँक्दिन रोज्ने गर्छन्। अनि कति अवस्थामा चाहिँ जन्मिएको बच्चा एउटा छोरी भयो भने दुःख मान्छन्। तर प्रभुले भन्नुहुन्छ आफ्ना नानीहरूलाई माया गर। यसको अर्थ हो ईश्वरीय आमा बुवाले आफ्नो सन्तान जस्तो सुकै अवस्थामा जन्मिए पनि ऊ परमेश्वरद्वारा बनाइएको हो भनेर बुझ्छन्। अनि आफ्नो सन्तान जोसुकै भए पनि, छोरा वा छोरी जो भए पनि, यो परमेश्वरले बनाउनु भएको व्यक्ति हो, उहाँको इनाम हो भनेर बुझ्छन्। अनि आफ्नो नानीलाई दिनुपर्ने पुरै माया दिन्छन्, किनभने त्यो नानी चाहिँ माया पाउने योग्यको छ, जस्तो सुकै जन्मिएको होस्। हो त्यस्तो खालको माया गर्न सिकाउन्। र साथै ईश्वरीय माया कस्तो हुन्छ भने आफ्नो सन्तानहरू बीच पक्षपात नगर्ने माया ईश्वरीय माया हो। यस्तो प्रश्न सुन्नु भएको छ, जेठाको बढी माया लाग्छ कि माइलाको बढी माया लाग्छ कि कान्छाको बढी माया लाग्छ? यो गलत प्रश्न हो। यसको जवाफ यदि एउटा व्यक्तिमा एउटा छोरा वा एउटा छोरी रोजेर दिने गर्छन् भने त्यो गलत जवाफ हो। हरेक सन्तान परमेश्वरले बनाउनु भएको फरक फरक व्यक्तिहरू हुन्। हरेक नै फरक हुन्छन्। हरेक सन्तानको आफ्नै व्यक्तित्व हुन्छ। तर मान्छेले चाहिँ एउटा सन्तानलाई अर्को सन्तानसँग तुलना गर्ने गर्छन्। अनि त्यही कारण एउटालाई अर्कोलाई भन्दा बढी माया गर्छन् र अर्कोलाई तुच्छ ठान्छन्। यसले जहिले पनि के हुन्छ भने घरमा समस्या ल्याउँछ। त्यो कम माया पाएको सन्तानमा नमिठो हृदय ल्याउँछ। अनि बढी माया पाएको सन्तानमा घमण्डको हृदय ल्याउँछ। अनि जसले कम माया पाएको छ ऊ चाहिँ उसको हृदय बुबा आमाबाट टाढा भइरहेको हुन्छ। बाइबलमा पनि यसको एउटा नमुना हामी देख्छौँ। कसको परिवारमा? इसहाकको परिवारमा। इसहाक र रिबेका आफ्ना दुई सन्तानहरू एसाव र याकुबको बीचमा पक्षपाती थिए। यो दुवै बुबा आमा नै। अनि यो बुबा आमा नै पक्षपाती थिए। एसाव र रिबेका, के माफ गर्नुहोस्, इसहाक र रिबेका चाहिँ एसाव र याकुबको बीचमा पक्षपाती थिए। इसहाक चाहिँ एसावलाई नै आशिष दिन चाहन्थे अनि रिबेका चाहिँ याकुबले आशिष पाओस् भनेर चाहन्थिन्। यी दुवैजनाले परमेश्वरको इच्छालाई बेवास्ता गरे। रिबेका एउटा आमा भएर पनि पक्षपाती थिइन्। तिनले याकुबलाई एसावलाई भन्दा बढी माया गर्थिन्। यहाँसम्म कि आफ्नै छोरा एसावले पाउन लागेको आशिषप्रति डाहाले भरिन्। अनि त्यो आशिष चाहिँ कान्छोले पाओस् भनेर इच्छा गरिन्। यो राम्रो नमुना होइन। यस्तो यो कारणले के भयो? एसावको हृदय तितो भयो। एसाव बुबा आमादेखि टाढो भयो। अनि बुबा आमालाई जे कुरा मन पर्दैन थियो, जस्तो खालको बुहारी ल्याएको मन पर्दैन थियो, त्यस्तै ल्यायो उसले। त्यसैले प्रभुले भन्नुहुन्छ कि आफ्ना नानीहरूलाई माया गर्न सिकाउनुपर्छ। तरुणी स्त्रीहरूलाई परमेश्वर पक्षपात गर्नुहुन्न। उहाँले आफूले अपनाएको हरेक छोरालाई समान अनुग्रह दिनुहुन्छ। हरेक छोरालाई आवश्यक पर्दा ताडना दिनुहुन्छ। चाहे ऊ त्यो मण्डलीमा पुलपिटमा सिकाउने व्यक्ति किन नहोस् अथवा ऊ मण्डलीमा आउने एउटा सामान्य सदस्य किन नहोस्, परमेश्वरले पक्षपात गर्नुहुन्न, हरेकलाई अनुग्रह दिनुहुन्छ। हो, त्यहाँ सेवा अनुसार उहाँले अनुग्रह गर्नुहुन्छ, तर उहाँले हरेकलाई आफ्नै छोराको रूपमा व्यवहार गर्नुहुन्छ। हरेकलाई उसको आफ्नै आत्मिक अवस्था अनुसार व्यवहार गर्नुहुन्छ। उसको आफ्नै खाँचो अनुसार डोर्याउनुहुन्छ, उत्साह दिनुहुन्छ। हो, यो ईश्वरीय माया भनेको। साथै आफ्नो सन्तानलाई माया गर्नु भनेको चाहिँ परमेश्वरलाई नै अर्पण गरिदिने, अठोट गर्नु हो। हेर्नुहोस्, हरेक सन्तान परमेश्वरबाट दिएको अनि परमेश्वरकै निम्ति हुर्काउन अठोट राख्नुपर्छ। यो साँचो माया हो। हाम्रा नानीहरू प्रभुका हुन् भन्ने कुरा हामीले कहिले पनि बिर्सिनु हुँदैन। हरेक आत्मा प्रभुको हो। उहाँ हरेक आत्माहरूका पिता हुनुहुन्छ। पुरानो नियम हामी हन्नालाई देख्छौँ, जसले आफ्नो छोरा शमूएललाई परमेश्वरकै निम्ति हुर्काउने अठोट गरिन् अनि आफ्नो त्यो अठोट पुरा पनि गरिन्।
नयाँ नियममा हामी तिमोथीको आमा युनिसलाई देख्छौँ, जसले आफ्नो छोरालाई पवित्र शास्त्रहरू सिकाउँदै परमेश्वरको सेवक बनाउन हुर्काइन्। हन्ना र युनिस जस्ता स्त्रीहरूले आफ्ना नानीहरूलाई आफ्नो निम्ति होइन तर परमेश्वरको निम्ति तयार पारे। यही नै साँचो माया हो। अनि बुढी स्त्रीहरूले तरुणी स्त्रीहरूलाई यसरी नै गर्न सिकाउनुपर्छ। अनि यो गर्न के गर्नुपर्छ? आफ्नो सन्तानलाई बाइबलीय अर्थहरू र आज्ञाहरू दिँदै तालिम दिनुपर्छ। अनि यो हो ईश्वरीय माया। एउटा ईश्वरीय तरुणी स्त्रीले आफ्नो छोराछोरीलाई पुलपुलाएर राख्दिनन्, तर होसियारसहित तालिम दिन्छन्। हामीले हितोपदेशको पुस्तकहरूमा अध्ययन गर्दैछौँ, त्यहाँ आफ्नो छोरासँग कुरा गर्ने बुबा र आमा यस्तै थिए। अर्थी दिने, छोरालाई आज्ञा दिने। त्यसैले बाबु नानीहरूलाई परमेश्वरको सत्यता सिकाइनुपर्छ। उनीहरू हिँड्नुपर्ने बाटोमा तालिम दिनुपर्छ। उनीहरूको खाँचोको निम्ति प्रबन्ध गर्नुपर्छ, तर उनीहरूले मायाको हरेक कुरा दिएर पुलपुलाउनु हुँदैन। उनीहरूको खाँचोहरू चाहिँ पुरा गर्नुपर्छ, छाडा छोड्नु हुँदैन। कोसित छन्, के गरिरहेछन्, के हेरिरहेछन्, के पढिरहेछन्, के सुनिरहेछन्, के लुकाइरहेछन् कि हो, यो कुरा राम्रोसँग नियन्त्रण गर्नुपर्छ, निरीक्षण गर्नुपर्छ। यो नै ईश्वरीय माया हो। अनि बुढी स्त्रीहरूले तरुणी स्त्रीहरूलाई यसरी नै आफ्ना नानीहरूलाई माया गर्न सिकाउनुपर्छ। हाम्रो प्रार्थना यही हो कि हाम्रो मण्डलीहरूमा आफ्नो सुन्दर नमुनाद्वारा सिकाउन योग्य यस्तै बुढी स्त्रीहरू हुन्। अनि सिक्ने इच्छा, सिक्ने हृदय, पालन गर्ने हृदय भएका तरुणी स्त्रीहरू हुन्। यहाँ अरू पनि सिकाउनुपर्छ। हामीले पहिलो कुरा हेऱ्यौँ कि सचेत हुन सिकाउनुपर्छ। दोस्रो, आफ्नो आफ्नो पतिलाई प्रेम गर्न सिकाउनुपर्छ। तेस्रो, आफ्ना नानीहरूलाई माया गर्न सिकाउनुपर्छ। अनि चौथो चाहिँ 5 पद देख्छौँ, आत्मसंयमी हुन सिकाउनुपर्छ। आत्मसंयमी हुन सिकाउनुपर्छ। यो आत्मसंयमी भन्ने शब्दको अर्थ चाहिँ आफैलाई नियन्त्रण गर्नु, आफैलाई अनुशासित राख्नु भन्ने हुन्छ। एकजना बाइबल विद्वानले यसलाई यसरी भन्नुभएको छ, आत्मसंयमी भनेको चाहिँ आफ्नो मनलाई आत्मनियन्त्रण गर्ने मानिस हो। यस्तो मानिस हो जो चाहिँ कुनै पनि पापपूर्ण कुराहरूद्वारा दास बनाइएको छैन। आफ्नो मनको सोचाइलाई नियन्त्रण गर्दै त्यसलाई बाइबल अनुसार अनुशासित गर्ने व्यक्ति चाहिँ आत्मसंयमी व्यक्ति हो। अर्को एकजना बाइबल विद्वान म्याथ्यू हेनरीले यसरी भन्नुभएको छ, आत्मसंयमी मानिसले आफ्ना जोशहरू र स्नेहहरूलाई राम्ररी शासन गरेको हुन्छ। भनेको उसको जोशहरू यतिकै छाडा रूपमा यताउता होइन, तर अनुशासित गरिएको जोश। जोश त राम्रो, तर त्यसलाई ठिक तरिकाले प्रयोग गरिनुपर्छ। अनि आत्मसंयमी व्यक्ति चाहिँ ऊ कुनै दुष्ट र खराब कामहरू गर्न बहकिएको हुँदैन। पुरुषहरूको तुलनामा चाहिँ स्त्रीहरू, विशेष गरी तरुणी स्त्रीहरू छिट्टै भावना बग्छन् र बहकिन्छन्। स्त्रीहरूलाई नेतृत्व गर्न हुँदैन भनेर भन्नुको एउटा कारण पनि यही, उनीहरू भावना बग्ने हुनाले, सजिलै बहकाउमा पर्ने खालको स्वभाव भएको हुनाले स्त्रीहरूको भावनाले चाहिँ उनीहरूलाई बहकाएर लैजान धेरै समय लाग्दैन। अनि त्यस्तो हुँदा उनीहरूले आफ्नो मनलाई नियन्त्रण गर्न सक्दैनन् अनि भावनाले चलाइन्छन्। त्यसैले यहाँ भनिन्छ आत्मसंयमी हुनु। आत्मसंयम चाहिँ आत्माको फल हो। आत्मसंयमी स्त्रीले चाहिँ आफ्नो मनलाई बसमा राखेकी हुन्छन् अनि आफ्नो भावनालाई जाँचेर पन्साउँछिन् र परमेश्वरको अनुग्रह प्रकट गर्छिन् घरमा। यो आत्माको फल हो। पवित्र आत्मासँग हिँडेर यो उसको जीवनमा देखिन्छ। यहाँ अर्को शब्द पनि छ, यहाँ पतिव्रता भन्ने शब्द छ। 5औं कुरा चाहिँ उनीहरूलाई पतिव्रता हुन सिकाउनु पर्छ भनेको छ। पतिव्रता भनेको चाहिँ यहाँ कस्तो खालको शब्द छ भने निर्दोष खालको। पतिव्रता भन्ने शब्दको अर्थ सफा खालको, भद्र, चोखो, शुद्ध खालको व्यक्ति। त्यसैले यहाँ 5 पद भनेछ, यहाँ 5औं कुरा चाहिँ पतिव्रता हुन सिकाउन् भनेको चोखो, सफा, शुद्ध आफ्नो पतिप्रति।
यस्तो स्त्री जो चाहिँ कुनै पनि बाहिरी अनैतिक र व्यभिचारपूर्ण सम्बन्धद्वारा अशुद्ध भएकी छैनन्, तर आफ्नो पतितर्फ मात्र विश्वासयोग्य रहेर आफूलाई शुद्ध, आफूलाई सफा र आफूलाई चोखो राखेकी स्त्री छिन्। त्यसैले यहाँ पतिव्रता भनेर अनुवाद गरिएको हो। विशेष गरी तरुणी स्त्रीहरू आफ्नो सम्पूर्ण चालचलनमा शुद्ध हुनुपर्छ। सम्पूर्ण चालचलनमा, चाहे त्यो सोचाइमा किन नहोस्, चाहे आफ्नो पतिसँगको सम्बन्धमा किन नहोस्, अनि अरू पुरुषहरूसँगको सम्बन्धमा किन नहोस्, साथै आफ्नो पहिरनमा किन नहोस्, शुद्ध हुनुपर्छ, सफा हुनुपर्छ। अनि बुढी स्त्रीहरूको तुलनामा चाहिँ तरुणी स्त्रीहरूको जवानी एक हिसाबले धेरै उसको एकदम जवान उमेरमा हुन्छ, उसको जवानी चाहिँ शिखरमा पुगेको हुन्छ भनौँ। अनि यसले गर्दा चाहिँ एउटा तरुणी स्त्रीलाई यो वर्तमान संसारको विचार, फेसन, चालचलनले सजिलै लोभ्याउन सक्छ। यो संसारका अरू प्रख्यात व्यक्तिहरू जस्तो बन्ने इच्छा, उनीहरू जस्तो लगाउने इच्छा, उनीहरू जस्तो देखिने, आकर्षित देखिने इच्छा। तर हामीले बिर्सिनुहुन्न कि अहिलेको वर्तमान समय चाहिँ सदोम र गमोरा जस्ता मानिसहरूले भरिएको समय हो। वर्तमान संसार चाहिँ दुष्ट संसार हो, जहाँ नैतिक वा शारीरिक शुद्धताको कुनै मापदण्ड हामी देख्दैनौँ। अहिले सामाजिक सञ्जालहरूमा धेरैजना व्यक्तिले मलाई लाइक गरोस्, मलाई पछ्याओस्, धेरैले मेरा तस्बिरहरू हेरोस् भनेर स्त्रीहरूले आफैलाई प्रदर्शन गरिरहेका हुन्छन्। अहिलेको समय भनेको जवान पुरुष र स्त्रीहरू छाडा जीवन बिताइरहेको समय हो। व्यभिचारपूर्ण जीवनशैली स्कुलदेखि लिएर कलेजसम्मका जवानहरूमा प्रशस्तै छ, व्याप्त छ। पत्रिका अनि यो घरमाथि रहेको ठुला ठुला विज्ञापन राख्ने होर्डिङ बोर्डहरू हेर्न नसकिने किसिमका छन्। मान्छेहरूले आफ्नो सामान बिकाउन यो कम्पनीहरूले अर्धनग्न स्त्रीहरूको प्रयोग गर्ने गरेका छन्। अनि यो अर्धनग्नताले त स्कुल र कलेजको ड्रेसहरूमा समेत ठाउँ पाएको छ। अनि यस्तो जीवन नजिउ भनेर यदि कसैले भन्ने हो भने उनीहरूले भन्छन् यो मेरो जीवन हो, मेरो इच्छा हो, मेरो रोजाइ हो, मलाई जस्तो मन लाग्छ म त्यस्तो जीवन जिउँछु। त्यसैले यस्तो खालको आधुनिक जीवन जिउने स्त्रीहरू कदापि पनि आफ्नो पतिहरूप्रति शुद्ध, सफा, पतिव्रता हुन सक्दैनन्। लगाउने लुगा, वस्त्र एउटा महत्त्वपूर्ण कुरा हो, एउटा भाषा हो। वस्त्रले एउटा मानिस कस्तो छ भनेर बताउँछ। बाइबलले भन्छ वेश्याको वस्त्र। त्यो वस्त्र देख्ने बित्तिकै सुलेमानले भन्न सक्थे यो स्त्री वेश्या हो। अहिलेको त छ्यापछ्याप त्यस्तो वस्त्र लगाउने स्त्रीहरू छन्। साथै पुरुषहरूको हेराइमा पनि अभिलाषा छ भनेर येशूले सिकाउनु भयो मत्ती 5:28 कुनै एउटा पुरुषले स्त्रीलाई खराब इच्छाले हेर्छ भने उसको हेराइमा खराब इच्छा हुन्छ। अनि यो अभद्र वस्त्रले पुरुषहरूको हृदयमा यस्तो खराब विचारहरूलाई खलबल पारिदिन्छ। त्यसैले स्त्रीहरू आफ्नो पहिरनमा पनि शुद्ध हुनुपर्छ, पतिव्रता हुनुपर्छ। शुद्धता वा यो पतिव्रता भनेको वास्तवमा नयाँ हृदयको आचरण हो, मुक्तिको फल हो। यदि कोही ख्रीष्टमा छ भने एउटा नयाँ सृष्टि हो, पुराना कुराहरू बितिगएका छन् र सबै कुरा नयाँ भएका छन्। अनि यो शुद्धता, यो पतिव्रता, यो सफापना भनेको चाहिँ परमेश्वरसँगको त्यो दैनिक, त्यो मिठो सङ्गतिको परिणाम हो। अब यस्तो नयाँ हृदय नभएकाहरू 10औं वर्ष चर्च आए पनि ईश्वरीय शुद्धताको कुनै चाहना हुँदैन उनीहरूको हृदयमा। त्यसैले एउटा स्त्री पतिव्रता हुनलाई, ऊ साँच्चै शुद्ध र सफा हुन, पुरुषहरूसँगको सम्बन्धमा पनि उसको सोचाइहरू पवित्र हुनलाई परमेश्वरसँगको त्यो मुक्तिको सम्बन्ध हुनुपर्छ, त्यो जग हो। साथै यहाँ पतिव्रता भनेको आफ्नो पतिप्रतिको उसको भावनाहरू पनि हो। एउटा पतिव्रता स्त्रीको रूपमा एउटी ख्रिस्टीय तरुणी स्त्रीले आफ्नो पतिलाई खुसी पार्न खोज्नुपर्छ। यो घरिघरि बताएको छ भनेको यहाँ एक्चुअली हामी कम्तीमा देख्न सक्छौँ। पहिलो कोरिन्थी 7 एउटा विश्वासी स्त्रीलाई, एउटा विश्वासी पुरुषलाई यदि उनीहरू पति पत्नी हुन् भने एक अर्कासँगको सम्बन्ध कस्तो हुनुपर्छ। पहिलो कोरिन्थी 7:2 र 3 त्यहाँ लेखेको छ, तरै पनि व्यभिचार हुन नदिनलाई हरेक पुरुषकी आफ्नै पत्नी होस् र हरेक स्त्रीको आफ्नै पति होस्। पतिले आफ्नै पत्नीलाई दिनुपर्ने कोमलता दियोस्
र त्यही प्रकारले पत्नीले पनि पतिलाई देओस्। साथै पहिले कोरिन्थी 7:33 र 34 यहाँ भनेको छ, तर जसले विवाह गरेको छ उसले म मेरी पत्नीलाई कसरी खुसी पार्नु भन्दै संसारका कुराहरूको विषयमा फिक्री गर्दछ। एउटी पत्नी र एउटी कन्यामा पनि भिन्नता पाइन्छ। विवाह नगरेकी स्त्रीले दुवै शरीर र आत्मामा पवित्र हुनका निम्ति प्रभुकै कुराहरूको विषयमा फिक्री गर्छे, तर विवाह गरेको स्त्रीले चाहिँ म मेरा पतिलाई कसरी खुसी पार्नु भन्दै संसारका कुराहरूको विषयमा फिक्री गर्छे। यदि तपाईँ अविवाहित हुनुहुन्छ भने तपाईँले अहिले परमेश्वरलाई खुसी पार्नलाई पुरै आफ्नो आत्मा र आफ्नो शरीर उहाँको अर्पिदिनुपर्छ। तपाईँ विवाहित हुनुहुन्छ भने परमेश्वरलाई खुसी पनि पार्ने, तर यहाँ भनेको छ आफ्नो पतिलाई पनि खुसी पार्न खोज्नुपर्छ। पत्नीले आफ्नो पतिलाई आफू कहाँ आउनबाट अक्सर रोकिरहेको हुनसक्छ। त्यसले चाहिँ उसको पतिलाई व्यभिचार र पापपूर्ण सोचाइहरूको निम्ति परीक्षित गर्ने तुल्याउँछन्। त्यसैले एउटा पतिव्रता स्त्रीले, आफ्नो पतिलाई प्रेम गर्ने स्त्रीले चाहिँ आफ्नो पतिलाई शारीरिक आनन्द पनि दिइरहन आफ्नो पतिप्रति विश्वासयोग्य भइरहनुपर्छ। अनि यसबाहेक एउटा तरुणी स्त्री चाहिँ आफ्नो पतिभित्र, पतिको हृदयमा जलनको आत्मा उत्पन्न गराउन अरू पुरुषहरूसँग नजिक हुनु हुँदैन। गन्ती 5 अध्याय त्यही शिक्षासँग सम्बन्धित भएर उहाँले सिकाउनु भएको छ। पत्नीले आफ्नो पतिको भरोसा जितिरहनुपर्छ अनि पतिले पनि आफ्नो पत्नीमाथि निर्धक्क भएर भरोसा राख्न सक्नुपर्छ। त्यसैले बाइबलका ईश्वरीय स्त्रीहरूमा हामी यस्तै चरित्र पाउँछौँ। बाइबलका ईश्वरीय स्त्रीहरू शुद्ध थिए, पतिव्रता थिए। अब्राहमको पत्नी हामी सारालाई सम्झन्छौँ, हामी रुथलाई सम्झन सक्छौँ, हामी हन्नालाई सम्झन सक्छौँ। उनीहरूको चरित्रहरूमा अशुद्धता थिएन। उनीहरू आफ्ना पतितर्फ समर्पित थिए, गुणवती थिए। अनि बुढी स्त्रीहरूले, तरुणी स्त्रीहरूलाई यस्तो पवित्र जीवन जिउन सिकाउनुपर्छ। 6औं कुरा पनि हामी हेरौँ, घर सम्हाल्ने भनेको छ। घर सम्हाल्ने हुनुपर्छ। तीतस 2:5 आत्मसंयमी, पतिव्रता अनि घर सम्हाल्ने। यो चाहिँ कस्तो खालको शब्द हो भने घरको रक्षक भन्ने शब्द हो। इकोस अनि उरोस भन्ने शब्द मिलेर बनेको छ। घरको रक्षक, घरको रक्षा गर्नेवाला, घरको पहरा दिनेवाला, घरमै रहने मानिस, घरायसी कुराहरूमा झुकाव भएको स्त्री हो। यस्तो स्त्रीको कुरा गरेको घर सम्हाल्ने भनेको थियो। परमेश्वरले हरेकलाई केही न केही कुराहरूको जिम्मेवारी सुम्पनु भएको छ। बुबा आमाहरूलाई छोराछोरीहरू सुम्पिनु भएको छ। बुबालाई एउटा परिवार सुम्पनु भएको छ। ठिक त्यस्तै गरी स्त्रीलाई एउटा घर सुम्पनु भएको छ। स्त्रीहरू चाहिँ घर सम्हाल्नेहरू भएको उहाँ चाहनुहुन्छ। मोसाको बारेमा हामी देख्छौँ। मोसालाई हिब्रू 3:5 भनेको छ, मोसा चाहिँ परमेश्वरको सारा घरमा विश्वासयोग्य थिए। हामी युसुफलाई देख्छौँ। युसुफ चाहिँ पोतिफरको घरमा विश्वासयोग्य थिए। अब मोसा र युसुफ यी दुवैजनालाई जुन घर सुम्पिएको थियो त्यो घरको आफै अधिकारी त थिएनन्, तर भण्डारीहरू थिए। मोसा जुन घरको भण्डारी थिए त्यो घरको अधिकारी परमेश्वर हुनुहुन्थ्यो। युसुफ जुन घरको भण्डारी थिए त्यो घरको अधिकारी पोतिफर थिए। स्त्रीले पनि आफ्नो घरको अधिकारी उसको पति हो भन्ने कुरा बुझ्नुपर्छ र ऊ चाहिँ त्यो घरको भण्डारी हो भन्दै त्यो काम विश्वासयोग्यतापूर्वक गर्नुपर्छ। अब घर सम्हाल्ने भनेको खालि घरमा काम मात्र गर्ने स्त्री हो भनेर बुझ्नु गलत हो। यहाँ घरमा काम गर्ने भनिएको छैन, तर घर सम्हाल्ने भनिएको छ। त्यसैले एउटा स्त्री चाहिँ खालि घरमा भाँडा माझ्ने, खाना पकाउने, लुगा धोइदिने मान्छे मात्र होइन, तर ऊ त घरको निर्माणकर्ता हो। कसरी उसले घर सम्हाल्छिन्? उसले चाहिँ एउटा ईश्वरीय पत्नी, एउटी ईश्वरीय आमा भएर घर सम्हाल्छिन्। उसले आफ्नो पतिलाई प्रेम गर्छिन्, आदर गर्छिन् र सहायिका बनिदिन्छिन्। नानीहरूलाई माया गर्छिन्, तालिम दिन्छिन् र सिकाउँछिन्। अनि घरको भलाइ सोध्छिन्। आफूलाई पतिव्रता वा शुद्ध राख्दै पतिको मुकुट बन्छिन्। अनि जुन स्त्रीले घर सम्हाल्छिन्, घर सम्हाल्ने स्त्रीले चाहिँ आफ्नो पतिको कमाइलाई पनि बचाइरहेकी हुन्छन्।
त्यसलाई जगेर्ना नगर्ने, बचाउने, उसले घरको आर्थिक अवस्थालाई एकदम ठिक अवस्थामा राख्नलाई ध्यान दिन्छन्। घर सम्हाल्ने स्त्री चाहिँ व्यर्थको खर्चालु हुँदिनन्। ऊ चाहिँ घरभित्र चुलोमा मात्र सीमित हुँदिनन्, तर आफ्नो घरको आर्थिक लाभको निम्ति आफ्नो पतिको कमाइलाई होशियारपूर्वक चलाउने र बाहिर पनि आफ्नो हातहरू लम्काउने हुन्छन्। हितोपदेश 21 मा हामी यस्तै गुणवती स्त्री देख्छौँ जसले आफ्नै हातले काम गर्नलाई ऊन र सन खोज्थिन्, परिवारको भोजनको बारेमा सोच्छिन्। हितोपदेश 21 को 14-15 जग्गा किन्ने बेच्ने बारेमा सोच्छिन्, त्यो जग्गामा दाखबारी लगाउने बारेमा सोच्छिन्, परिवारको बारेमा सोच्छिन्, ठिक समयमा ठिक वस्त्रहरू तयार पार्ने बारेमा सोच्छिन्। उसको हातहरू परिश्रमी छ अनि यो गुणवती स्त्रीको ओठहरूमा बुद्धि र दया छ। घर सम्हाल्नु भनेको यही हो, परिवारको बारेमा सोच्नु, परिवारको अवस्थाहरूको बारेमा सोच्नु। अनि यो गुणवती स्त्रीले चाहिँ आफ्नो परिवारको भोजनको पनि प्रबन्ध गरेको छ। एकचोटि हेरौँ न, हितोपदेश 21 को 14 र 15। हितोपदेश 21, घर सम्हाल्नु भनेको के हो? घर सम्हाल्नु भनेको खालि भाँडा माझ्नु, कपडा धोइदिनु, बिहान बेलुकाको खाना पकाउनु मात्र होइन। घर सम्हाल्नु भनेको घरको चौतर्फी हिसाबले सोच्नु, आर्थिक आत्मिक यो दुवै कुराहरूमा होशियार हुनु। यहाँ 14 र 15 हेरौँ। हामी यो सबै पढ्न सक्थ्यौँ तर समयको कारण। यहाँ 14-15 पदमा यहाँ भनेको छ, यो गुणवती स्त्री चाहिँ व्यापारीका जहाजहरू जस्तै छ। टाढा टाढाबाट उसले भोजन वस्तुहरू ल्याउँछे, रात नबितिकनै ऊ उठ्छे पनि र आफ्नो घरानालाई भोजन दिन्छे र आफ्ना दासीहरूलाई काम बाँडिदिन्छे। हेर्नुहोस्, यहाँ गुणवती स्त्रीले आफ्नो परिवारको निम्ति भोजनको प्रबन्ध गरेकी छिन्। यहाँबाट के सिक्छौँ भने स्त्रीहरूले आफ्नो परिवारको भोजनको निम्ति सोच्नुपर्छ। जस्तै अहिलेको स्त्रीहरू चाहिँ बाहिरको खाना पाए अनि एकछिन पेटलाई राम्रो हुने, मुखलाई स्वादिलो हुने खाना पाए खुसी हुन्छन्, अनि त्यसले स्वास्थ्यमा कस्तो असर पार्छ सोच्दिन। तर एउटा बुद्धिमान स्त्रीले चाहिँ कस्तो खानेकुराहरू चाहिँ मेरो परिवारको निम्ति स्वास्थ्यवर्धक छ, कुन समयमा के खानुपर्छ, कुन कुराहरू खानु हुँदैन, साथै आफ्नो पतिलाई के मिठो लाग्छ, नानीहरूलाई कस्तो कुरा खुवाउनु पर्छ, उनीहरूलाई मन नलागे पनि खुवाउन सिकाउनु पर्छ, कसरी खान सिकाउनु पर्छ, यो सब व्यवहारिक कुराहरू हुन्। अनि एउटा बुद्धिमान स्त्रीले यसरी घर सम्हालिरहेकी हुन्छन्। अब हामीले यहाँ अर्को कुरा नि यहाँ सोचिहाल्नुपर्छ कि कुनै अवस्था परिस्थितिको कारणले आफ्नो पति काम गर्न नसक्ने भएको हुँदा स्त्रीहरूले आफ्नो घरको आर्थिक प्रबन्धको निम्ति बाहिर काम गर्न पनि तयार हुनुपर्ने अवस्था आउन सक्छ। एउटा गृहिणीले आवश्यक पर्दा आफ्नो हातहरूले बाहिर काम गरेर घरको आर्थिक प्रबन्ध गर्न पनि तयार हुनुपर्छ, यदि अवस्था परिस्थिति त्यस्तो पर्यो भने। त्यसैले वास्तवमा घर सम्हाल्नु भनेको पतिको अधीनतामा रहेर घरको रक्षा गर्नु हो। एउटा स्त्रीको एउटा प्रमुख जिम्मेवारी नै यही हो। अनि एउटा स्त्रीलाई सिकाउनु पर्ने पनि यही हो, तालिम दिनुपर्ने कुरा पनि यही हो। उसको मूल काम चाहिँ घरमा आएर घरको निम्ति हो। एउटी पत्नीले र एउटी आमाले घरको माहौललाई यस्तो बनाउँछिन् कि तिनी त्यो घरमा 1-2 दिन नहुँदा यो घर त घर नै होइन कि जस्तो महसुस हुन थाल्छ। जब एउटी स्त्रीले आफ्नो पतिलाई प्रेम गर्छिन्, आफ्ना नानीहरूलाई माया गर्छिन् र आफ्नो घर सम्हाल्छिन्, ऊ चाहिँ साँच्चै ख्रीष्टको एउटा सामर्थ्य गवाही बन्छिन्। किनभने संसारका स्त्रीहरूले यसरी सोच्दैनन्, क्रेटमा यसरी सोच्ने स्त्रीहरू थिएनन्। यो त परमेश्वरको सोचाइ हो, यो परमेश्वरको विचार हो। अनि हामी जान्दछौँ कि ईश्वरीय आत्मिक तरुणी स्त्रीहरू यस्तै हुन्छन्। स्वभावले त हुँदैनन्, तर सिकाइनुपर्छ। सिकाउने काम चाहिँ बुढी स्त्रीहरूको काँधमा हालिदिनु भएको छ। हो, अगुवाले यी कुराहरू सिकाउनु पर्छ, तर साँच्चै यसरी जिएका, यस्तो जीवन जिएका बुढी स्त्रीहरूले आफ्नो अनुभवहरूद्वारा सिकाउनु चाहिँ अझ सुनमाथि सुगन्ध हुन्छ। बुढी स्त्रीहरू तपाईँ यस्तै हुनुपर्छ। अब तितस 2 मा फर्क्यौँ, त्यहाँ हामी
अर्को कुरा देख्छौँ, तरुणी स्त्रीलाई के सिकाइनुपर्छ। हामीले हेऱ्यौँ, पहिलो कुरा सचेत हुन, दोस्रो आफ्नो आफ्ना पतिलाई प्रेम गर्न, तेस्रो आफ्नो नानीहरूलाई माया गर्न, चौथो आत्मसंयमी हुन, पाँचौँ पतिव्रता हुन, छैटौँ घर सम्हाल्न, अनि सातौँ चाहिँ भला हुन। भला भनेको असल भन्न खोजेको, स्त्रीहरू चाहिँ भला हुनुपर्छ। यसको अर्थ उनीहरू भित्रबाट नै असल हुनुपर्छ। पावलले परमेश्वरको प्रेरणामा यहाँ तरुणी स्त्रीहरूको बारेमा बताउँदा उनीहरू खालि बाहिर देख्न सकिने चरित्रको मात्र कुरा गरेका छैनन्, तर उनीहरूको भित्री भलोपनको पनि कुरा गरेका छन्। भलो स्त्रीहरूको व्यक्तित्व नै असल हुन्छ, अनि त्यसैले उनीहरूको काममा त्यो देखिन्छ। एउटा भला स्त्री चाहिँ दयालु स्त्री हो, जसले आफ्नो बारेमा मात्र भलो सोच्दिनन्, तर आफ्नो परिवारको बारेमा पनि भलो सोच्छिन्। अनि फेरि आफ्नो परिवारको बारेमा मात्र होइन, तर बाहिरका मानिसहरूको बारेमा पनि भलो सोच्छिन्। यो भलो भन्ने शब्दको विचार गर्दा नयाँ नियममा एकजना तबिथा, जसको अर्को नाम चाहिँ डोरकास पनि हो, उसलाई सम्झन्छौँ। प्रेरित 9 अध्यायमा तबिथा चाहिँ असल असल कामहरू र दानहरूले भरिएकी स्त्री थिइन्। तिनको नामको अर्थ अनुसार नै तिनको जीवन थियो। तबिथा नामको अर्थ हो हरिणी, अनि उसको जीवन त्यस्तै थियो। भित्री सुन्दरता अनि बाहिर असल कामहरूले सिँगारिएको सुन्दर हरिणी। तबिथाले अरू विधवा स्त्रीहरूको निम्ति कोटहरू र लुगाहरू सिलाइदिएर भलो काम गरेकी थिइन्। अनि एक दिन तिनको मृत्यु भयो। अनि तिनी यति भलो थिइन्, भलो स्त्री थिइन् कि उसका कामहरूको प्रमाण त्यो सिलाएका कोटहरू र लुगाहरू आफ्नो हातमा बोकेर तिनको निम्ति रुने त्यहाँ विधवा स्त्रीहरू प्रशस्त थिए। तपाईको कामहरू लिएर उभिन सक्ने कोही छन् कि छैनन्? हाम्रो प्रार्थना यही हो कि परमेश्वरले हामीलाई प्रशस्त डोरकासहरू दिनुभएको होस्, प्रशस्त तबिथाहरू, प्रशस्त हरिणीहरू, जो भित्री मानिसमा असल छन्, भला छन् अनि बाहिर देखिन्छन्। अनि आठौँ कुरा र अन्तिम कुरा हामी हेर्नेछौँ, आफ्ना आफ्ना पतिको आज्ञाकारी हुन। हो, यो सिकाइनुपर्छ, यो सिकाइनुपर्छ आज्ञाकारी हुनलाई। किनभने वर्तमान विद्रोही संसार त ठ्याक्कै उल्टो छ, यसको ठ्याक्कै फरक छ। पत्नीले आफैलाई पतिको अधीनतामा सुम्पनुपर्छ। पावलले यो अरू पत्रहरूमा पनि धेरैचोटि भनेका छन्। यहाँ आज्ञाकारी हुन सिकाउन्, यो आज्ञाकारी भन्ने शब्द चाहिँ यस्तो खालको अर्थ दिन्छ, मुनि मिलाउनु, मुनि क्रम अनुसार मिलाउनु, ठहराउनु, निर्धारित गर्नु। जस्तै प्रहरीहरूमा तपाईँले सुन्नुभएको छ, त्यहाँ दर्जाहरू हुन्छन्। असै हुन्छ, सही हुन्छ, इन्सपेक्टर हुन्छ, डिएसपी हुन्छ, अनि सबभन्दा माथि आइजिपी हुन्छ। अब त्यहाँ चाहिँ यो दर्जाहरू यति सुव्यवस्थित हुन्छ कि त्यहाँ एउटाले आफूभन्दा माथिको दर्जामा भएको व्यक्तिको अधीनतामा सुम्पेको हुन्छ र आज्ञा पालन गरिरहेको हुन्छ। ठिक त्यसरी नै परमेश्वरले पनि सुव्यवस्थित तरिकाले घरमा मिलाउनु भएको छ दर्जाहरू, पति अनि त्यसपछि उसको अधीनतामा चाहिँ पत्नी। उहाँले परमेश्वरले मिलाउनु भएको कुरा हो। अब यसको अर्थ चाहिँ पत्नी आफ्नो पतिभन्दा तल्लो वर्गको मान्छे हो भन्न खोजेको कदापि पनि होइन। खास येशू ख्रीष्टकै निम्ति पनि यो आज्ञाकारी भन्ने शब्द प्रयोग गरिएको छ। जब येशू ख्रीष्ट एउटा बालक हुनुहुन्थ्यो, लुका 2:51 उहाँ चाहिँ आफ्ना अभिभावकहरूको आज्ञाकारी भएर जिउन उहाँहरूको अधीनतामा सुम्पिदिनु भयो। अब येशू ख्रीष्ट उहाँका बुबा आमाहरूभन्दा तल्लो वर्गको मानिस अवश्य पनि हुनुहुन्थेन, तर अझ उहाँ त उच्च हुनुहुन्थ्यो। तैपनि उहाँले एउटा परिवारभित्र परमेश्वरले ठहर्याउनु भएको ओहदालाई आदर गर्नुभयो र आफूलाई छोराको रूपमा अधीनतामा सुम्पनु भयो। अनि यही काम हामी हरेकले गर्नुपर्छ। हाम्रो परिवारमा प्रभुले दिनुभएको हाम्रो ओहदालाई हामीले बुझ्नुपर्छ। हेर्नुहोस्, येशू ख्रीष्ट अनन्त पुत्रको रूपमा ईश्वरत्वमा पनि उहाँ पिताको समान हुनुहुन्छ, तर मुक्तिको योजना पुरा गर्नलाई उहाँले स्वेच्छाले आफूलाई पिताको अधीनतामा सुम्पिदिनु भयो। कति राम्रो नमुना उहाँले देखाउनु भएको छ। पत्नीले पनि प्रभुको अधीनतामा रहे चाहिँ गरी आफूलाई पतिको अधीनतामा सुम्पनुपर्छ, अनि पतिले चाहिँ
म पनि प्रभुको अधीनतामा छु भन्ने जानेर परमेश्वरको वचनभन्दा बाहिर गएर आज्ञा दिने, अधीनताको माग गर्ने गर्नु हुँदैन। यसले हरेकले पहिले आफूलाई प्रभु येशूको अधीनतामा सुम्पनुपर्छ र त्यसपछि एकअर्काको अधीनतामा सुम्पनुपर्छ। फलस्वरूप के हुन्छ? यसको परिणाम हामी अन्तिममा हेर्नेछौँ। यहाँ भनेको छ फलस्वरूप कि परमेश्वरको वचनको निन्दा नहोस्। किन बुढी स्त्रीहरू त्यसरी जिउनुपर्छ? किन बुढा मानिसहरू त्यसरी जिउनुपर्छ? किन तरुणी स्त्रीहरू यसरी जिउनुपर्छ? मुख्य सबै कुराको उद्देश्य यो हो, परमेश्वरको महिमा। यहाँ भनेछ कि परमेश्वरको वचनको निन्दा नहोस्। हामीहरू प्रभुको वचनअनुसार जिउनुको मूल कारण यही हो, उहाँको वचनको निन्दा नहोस्। यदि कुनै स्त्रीले, चाहे यो बुढी होस् वा तरुणी, यी अर्थीहरू अनुसार जिउन इन्कार गर्छ भने उसले परमेश्वरको वचनमाथि निन्दा ल्याउँछ। यदि कुनै पुरुषले, चाहे यो बुढा होस् वा जवान होस्, प्रभुको वचनअनुसार यसरी जिउन इन्कार गर्छ भने उसले पनि परमेश्वरको वचनमाथि निन्दा ल्याउँछ। तर यदि एउटी स्त्रीमा यी चरित्रहरू देखिन्छन् भने ऊ त एउटा परमेश्वरको वचनको महिमा र आदरको कारण हुन्छन्। कति सुन्दर कुरा। त्यसैले हाम्रो मण्डलीहरूमा यस्तै बुढी स्त्रीहरू हौँ, सिकाउने खालका, यसरी पवित्रतालाई सुहाउँदो चालचलनमा जिउने खालका बुढी स्त्रीहरू। साथै त्यहाँ तरुणी स्त्रीहरू यस्तो खालका हुन्, सिक्ने हृदय भएका, सिकाउन सकिने, आफ्नो भावनालाई अथवा संसारको विचारलाई पछ्याउने होइन, तर परमेश्वरको वचनलाई पछ्याउने अनि आफूलाई दिनुभएको भूमिका पुरा गर्नलाई पुरा होशियार हुने। अनि यहाँ प्रभुले यही भन्नुहुन्छ, यस्तै गरी जिउ ताकि उहाँको वचनको निन्दा नहोस्। प्रभुले हामी हरेकलाई सहायता गर्नुभएको होस्। चाहे खाउँ, चाहे पिउँ, चाहे जेसुकै गरौँ, सबै कुरा उहाँको महिमाको निम्ति गर्न सकौँ। प्रभुलाई धन्यवाद भएको होस् यो वचनहरूको लागि। अनि तपाईँहरू सबैलाई धन्यवाद छ। म एउटा प्रार्थना गर्नेछु यहाँ, अनि त्यसपछि विनोदजीले अन्त्य गरिदिनुहुन्छ। आउनुहोस् प्रार्थना गरौँ।